त्यो अलिकति खुट्टो यताउता भएर चाहिँ त्यहाँ पछारियो भने त्यो तलतिर पुगेला भन्ने यो अहिले पनि सम्झँदाखेरि मुटु सिरिङ्गै गर्छ मलाई मान्छेले हेर्यो भने त ओहो मलाई काली देखेर हेरे होला जस्तो लाग्छ सबै बाहिरबाट त्यत्रो एप्रिसिएसन भएको चीज चाहिँ हामीलाई चाहिँ एटलिस्ट हाम्रो दाजुभाइ दिदीबहिनीहरुलाई देखाउन मन छ यो खाले क्यारेक्टर गर्न ओहो मलाई पनि आइडिया भए हुन्थ्यो त म गर्न पाए भए हुन्थ्यो त भन्ने लोभ चाहिँ नेपाललाई यस्तो राम्रो चलचित्र दिनुभएकोमा धेरै धेरै धन्यवाद थ्यांक यू सो मच त्यही त यो अलि जटिल प्रश्न हो हैन जटिल कुरा हो म हेर्न सक्दिन खास आफुले गरेको अनि यो चाहिँ अलि अलि टाइम ग्याप कारणले मैले आफुलाई देख्न हुँदा पनि त्यो रामलाई नै देखेँ टाइमले गर्दाखेरि अनि मजा लाग्यो जस्तो स्टोरी सँगै बग्न चाहिँ सके एटलिस्ट नत्र अरु फिल्ममा चाहिँ म प्रश्नै सक्दिन ऑडियन्सलाई के भन्छु भने अब यो फिल्म अस्तिको सो आजको प्रिमियर सोले गर्दा हैन हामीमा एउटा उत्साह थपेको छ इभन हाम्रो यो हल्कारा चाहिँ अन्तर्राष्ट्रिय विभिन्न फेस्टिभलहरुमा गएर त्यहाँका ऑडियन्सहरुले समेत एकदम एप्रिसिएट भएको गर्नुभएको कारणले बाहिरको ऑडियन्सहरुलाई त त्यति मजाले छोको कन्टेन्ट हो हाम्रो त अब यही आफ्नो दाजुभाइ दिदीबहिनी बुवा आमा हैन लाइक त त्यसै नछुने कुरै छैन किनकि त्यो हाम्रो कथा हो सो बाहिरबाट त्यत्रो एप्रुभ भएको चीज अथवा बाहिरबाट त्यत्रो एप्रिसिएसन भएको चीज चाहिँ हामीलाई चाहिँ एटलिस्ट हाम्रो दाजुभाइ दिदीबहिनीहरुलाई देखाउन मन छ उहाँहरुले एकपटक हलमै गएर हेर्नुहुन्छ होला भन्ने लाग्छ त्यही रोशनी दिदी उहाँ कस्तो लाग्यो मलाई र कस्तो फिडब्याक पाउनुभयो अफ कोर्स राम्रो लाग्यो मेरो चाहिँ मैले धेरै फिल्ममा काम गर्न पाएको छैन यो फिल्ममा काम गर्न दिनुभएकोमा डाइरेक्टर सरलाई धेरै धेरै धन्यवाद अनि मलाई चाहिँ पहिलोचोटि कथावस्तु नै मन पर्यो प्लस त्यही नै हो हाम्रो कथाहरू छ यसमा चाहिँ मलाई चाहिँ अब अरु फिल्महरु हेरिराख्दाखेरि चाहिँ अलिकति मोडर्न स्टोरीजहरु हुन्छ प्लस अलिकति कनेक्ट हुँदैन कि जस्तो हुन्छ तर हाम्रो यो चाहिँ हामी सबैले प्राय धेरै नेपालीहरुले बाँच्ने परिस्थितिहरु भनेको चाहिँ यही हो जस्तो लाग्छ मलाई चाहिँ अनि आफुलाई एकदमै राम्रै फिल भयो मलाई हजुरलाई चाहिँ कस्तो लाग्यो आफुलाई अब मलाई भन्दा पनि सबै मुभीहरुमा कालीबुढी भन्नेबित्तिकै मान्छे हाँस्थे भने यसमा सबै मुखबाट मैले हजुरको त अभिनय पहिला पनि यस्तै धेरै राम्रो कमेडीमा हँसाउनु हुन्थ्यो यसमा त एकदमै रौनक भयो भनेर सुन्न पाइयो त्यसमा एकदम खुसी लाग्यो मलाई एकदम म आफै भावुक भएँ त्यसमा आफ्नै आँसु आयो आफैले गरे आफैलाई छोयो तर यो मुभी गर्दाखेरि धेरै हामीले दुःख पनि गरेका छौँ हाम्रो डाइरेक्टर साहबले पनि धेरै मेहनत गर्नुभएको छ सम्पूर्ण टिमले तर पनि अझ मेरो त्यो जुन हेम्जाकोटको पुलमा हेर्दाखेरि तल यस्तोमा त्यो जालीहरू फाटेको छ तल हेर्यो सेती नदी अनि बिरामी पनि देखाउन पर्ने दौडिन पनि पर्ने अब बुढो बने अगाडि एकदम दौडे हुन्छ है भेटाउँदिन खोक्दै पनि गर्न पर्ने अब सम्पूर्ण त्यहाँ अभिनय धेरै दौडिन पर्ने बिचमा पुग्नु पाएको छैन फेरि ड्रोन हावा लगिहाल्छ फेरि फर्क बिचमा पुग्नु पाएको छैन फेरि फर्क गर्दाखेरि त्यो अलिकति खुट्टो यताउता भएर चाहिँ त्यहाँ पछारियो भने त्यो तलतिर पुगेला भन्ने यो अहिले पनि सम्झँदाखेरि मुटु सिरिङ्गै गर्छ मलाई हामीले खस्दिन थियो हजुर त उता कुनामा अरु उता कुनामा दौड्यो पौडी मात्रै त्यहाँ बिच सेफ्टी त भयो अब एउटा कुरा छ जस्तो हस्तलिखित पत्रको जमानामा यार चिठीको कुरा चाहिँ अब तर हाम्रो जमानामा चिठी लेखेरै दिने चलन थियो तर मैले चाहिँ कसैलाई दिन आफ्नो दाजुहरूलाई चाहिँ पठाउँथेँ कहाँ लेख्नु है त्यति बेला त आफूलाई यसो हेऱ्यो भने मान्छेले हेऱ्यो भने त ओहो मलाई काली देखेर हेऱ्यो होला नि जस्तो लाग्छ कथावस्तु एकदमै सरल छ प्लस खासमा चाहिँ यो सिनेमा भनेको डिरेक्टर मिडियम हो भन्ने कुरा चाहिँ यो सिनेमाले देखाउँछ खास गरेर सिनेमा त धेरै कम छन् धेरै जसो सिनेमा हेरियो होइन तर यो लेभलको सिनेमा चाहिँ कमै देख्न पाइन्छ एकदमै खुसी लाग्यो प्लस यसमा जति पनि कास्ट हुनुहुन्छ हाम्रो महेशजी गीताजी और सबै कलाकारहरुको परफर्मेन्स एकदमै अब्बल छ आफू पनि कलाकार भएको हिसाबले चाहिँ यो खाली क्यारेक्टर गर्न ओहो मलाई पनि आइडिया भए हुन्थ्यो त म गर्न पाए भए हुन्थ्यो त भन्ने लोभ चाहिँ यो हल्कारा जुन क्यारेक्टर गर्नु भएको छ महेश जीले त्यो देख्दाखेरि पनि लाग्यो जस सिनेमा एकदम तपाईले तपाईको मुभीहरु हेरेको होला आइरहेको सिनेमा भन्दा यो सिनेमा हेर्दाखेरि फरक किसिमको तपाईहरुले त्यो एक्सपीरियन्स गर्न पाउनुहुन्छ एकदमै सिनेम्याटिक छ सिनेमा मैले चाहिँ हेरिसके मलाई चाहिँ एकदमै मन पर्यो तपाईहरुलाई पनि पक्कै मन पर्छ कथावस्तु पनि एकदमै सरल एकदमै सजिलो तरिकाले पगेको छ तपाईहरुलाई त्यस्तो झर्को लाग्ने चीजहरु कतै केही भेट्नुहुन्न एकदम आनन्दले लगभग 2 घण्टाको समय तपाईहरुले यो सिनेमा एक्सपीरियन्स गर्न सक्नुहुन्छ हलमा गएर हेर्दिनु होला प्लस हलकारा टिम सम्पूर्णलाई चाहिँ हार्दिक शुभकामना मलाई पनि समग्रमा चलचित्र एकदम राम्रो लाग्यो भने आमाले सधैँ हसाउनुहुन्थ्यो अनि यो पाली दामीसँग रुवाइदिनु भएन धेरै धेरै धन्यवाद मलाई कस्तो भयो दिदी हजुरको एक्टिङ सारै मन पर्यो आफ्नै दिदीको याद आयो अनि रोशनी म्याम अझै उत्तरोत्तर प्रगति हुँदै जाओस् मैले जिन्दगीमा धेरै कम कलाकारहरु चिनेको छु त्यसमध्ये उहाँ पनि हुनुहुन्छ उहाँको पनि उत्तरोत्तर प्रगति हुँदै जाओस् उहाँले अघि कोडको कथा भन्नुभएको थियो के मलाई कस्तो इमोसनल बनाउनु भएको थियो के भन्नु यो कोट चाहिँ मलाई खासमा कोट लाउन मन लाग्दैन के म त्यो कम्फर्टेबल त्यो सजिलो हुँदैन कि मेरो लागि कोट हैन अनि त्यसदेखि यो कोट चाहिँ 1.5 वर्ष अगाडि बुवा आमाले यो कोट चाहिँ तले लाउनै पर्छ भन्नु भएको थियो अनि मैले कहीं पनि लगाएको थिइन अनि का लगाउने होला त भनेर यो कोट आज मैले ताउ छोपेको हो बुवा आमा आउन सक्नु भएन बोलाउन मैले अलिकति पाइन मेरो अर्को कामले गर्दाखेरि म यहाँ आउन पाउँछु कि पाउँदिन टुङ्गो थिएन अनि त्यो भएर चाहिँ मैले बुवा आमालाई बोलाउन नपाइकन यहाँ आए पनि बुवा आमाले सिलाइदिएको कोट लिएर आएको छु अनि समग्रमा म सम्पूर्णलाई के भन्न चाहन्छु भने हल्कारा एकदम राम्रो मुभी बनेको छ मेरो देशको चलचित्र हाम्रो माटोको चलचित्र अनि मनदेखि बनाएको आत्माको लागि चलचित्र अनि धेरै धेरै धन्यवाद हजुरहरूलाई अनि मेरो गुरु महेश त्रिपाठी सरले पनि यसमा एक्टिङ गर्नुभएको छ म मनैदेखि प्रशंसा गर्न चाहन्छु यहाँको अनि सम्पूर्ण टिमलाई मलाई रुवाइदिनु भएकोमा अलिअलि हसाइदिनु भएकोमा अनि नेपाललाई यस्तो राम्रो चलचित्र दिनु भएकोमा धेरै धेरै धन्यवाद आगामी दिनको लागि शुभकामना नमस्ते आमा धन्यवाद थ्यांक यू सबलाई थ्यांक यू यो स्टोरी चाहिँ टाइमलेस छ किनभनेदेखि हामीले यो कुनै एउटा पर्टिकुलर टाइमको स्टोरी देखाउन खोजेको होइन किन भन्नुहुन्छ भनेदेखि स्टोरीमा चाहिँ धेरै लेयर्सहरु देख्नुहुन्छ तपाईले एउटा मेन्टल हेल्थको बारेमा देख्नुहुन्छ एउटा बदलिदो समयको कथा देख्नुहुन्छ हैन अनि एउटा वैदेशिक रोजगारको कुरा देख्नुहुन्छ अब यी कुराहरु चाहिँ अहिलेको लाइक कन्टेम्पोरेरी कुराहरु भने हाम्रो बाजे यु नो बाजेको पालादेखि पल्टन जाने लाहौर जाने भन्थे विदेश जाने ट्रेन त्यतिखेरदेखि थियो अझ पनि त्यस्तै ट्रेन चलिरहेछ हैन अनि अब चिठी लेखेर एकअर्कासँग कुरा गर्ने तरिका चाहिँ You know, अहिले चाहिँ अब लेटरमा सीमित भएन सेलफोनमा यो त्यो बदलिदो समयको पार्ट भयो हैन मेन्टल स्टेट चाहिँ अब गाउँ घरमा हुने मानसिक तनावहरुको बारेमा हाम्रो सोसाइटीमा त्यति धेरै यु नो अवेयरनेस छैन हैन एक हिसाबले चाहिँ त्यो पनि अब सोसाइटीमा रिलेटेबल हुन सक्ने कुरा हो हैन त्यो पनि विभिन्न पक्षहरुले फिल्मलाई एउटा यु नो एकदमै स्ट्रङ यु नो स्टोरी दिएको छ जस्तो लाग्छ हैन र होपफुली दर्शकहरुले पैसाको निम्ति गर्देखि थिएटरमा हेरेपछि त्यो त्यसलाई रियलाइज गर्नुहुन्छ अब प्रिमियर सोमा या स्पेशल सोमा त आफ्नो प्र्याक्टिसमा पाइसक्नु भयो हैन ऑडियन्सलाई के भन्न चाहनुहुन्छ र यो फिल्मबाट ऑडियन्सले के प्राप्त गर्नुहुन्छ भनेर यहाँले कसरी अपील गर्नुहुन्छ अब कुनै पनि फिल्म ऑडियन्सकै लागि बनाइन्छ हाम्रो अब स्पेशली यो फिल्म चाहिँ अडियन्सहरुको भिजुअल एक्सपीरियन्सलाई अलिकति नेक्स्ट लेभलमा लिएर जानको लागि बनाएको फिल्म हो हैन किन भन्नुहुन्छ भनेदेखि आजकल ओटीटीको जमाना छ सेलफोन तपाईले आफ्नो कम्प्युटरमा फिल्म हेर्नुहुन्छ त्यो सिनेम्याटिक एक्सपीरियन्स पाउनको लागि चाहिँ कथा मात्र एउटा पक्ष हो हैन सिनेमेटोग्राफी म्युजिक जीवन्त अभिनय यी सबै कुराहरुले चाहिँ दर्शकलाई एउटा एकदमै युनिक भिजुअल एक्सपीरियन्स दिन्छ त्यो सिनेमाबाट मात्र पाइन्छ थिएटरबाट मात्र पाइन्छ हैन त्यही भएर दर्शकहरुलाई म के भन्न चाहन्छु भनेदेखि यो हामीले बनाएको फिल्म तपाईहरुले पूर्ण रूपमा लिनको लागि इन्जोय गर्नको लागि इन्टरटेन गर्नको लागि तपाईले थिएटरमै आएर हेर्नुपर्छ हामी थिएटरको लागि बनाएको फिल्म हो हैन र हामीले दर्शकहरुलाई एउटा युनिक एक्सपीरियन्स त हुँदै भयो तर त्यो भन्दा पनि दर्शकहरुको एक्सपेक्टेशन्स लाई चाहिँ दिमागमा राखेर हामीले गर्न सक्ने कुराहरु सबै डिपार्टमेन्टमा फिल्मको सबै डिपार्टमेन्टमा हामीले गर्न सक्ने कुराहरु एकदमै मेहनतका साथ गरेर मनदेखि गरेर चाहिँ एउटा प्रोडक्ट लिएर आएका छौं तर दर्शकहरुले चाहिँ डेफिनेटली अप्रिशिएट गर्नु जस्तो लाग्छ कि अब एकदमै स्पेशल क्यारेक्टर राम्रो हुन्छ वा यहाँले पनि भन्नुहुन्छ कस्तो लाग्यो आफ्नो मुभीले हेर्दा अनि काम गर्दा एक्सपीरियन्स कस्तो रह्यो सुरुमा चाहिँ स्क्रिप्ट पढ्दा नि एकदमै रमाइलो थियो अनि मैले चिनेको टिमहरु हुन्थ्यो तर डाइरेक्टर साहबलाई चाहिँ मैले चिनेको थिइनँ अनि त्यतिखेर अनि उहाँको काम गर्ने स्टाइल मलाई चाहिँ लोकेशनमा एकदमै राम्रो अनि प्रिमा पनि एकदमै राम्रो लाग्यो किनभने उहाँ चाहिँ एक्टरहरुलाई पनि एकदम डिटेलिङमा कामहरु गराउनुहुन्थ्यो त्यहाँदेखि नै मलाई चाहिँ यो फिल्म कस्तो बन्छ भन्ने लागिरहेथ्यो अनि मलाई त्यो भित्र एकखाल काम गरिसकेपछि थाहा हुन्छ नि मान्छेले चाहिँ यो काम चाहिँ राम्रो जान्छ भन्ने लागेथ्यो तर दुःख चाहिँ कतिखेर लाग्थ्यो भने प्यान्डेमिक आयो के भयो फिल्म एकदमै रोक्यो अनि अब फिल्म आउँदैन कि भन्ने जस्तो लाग्यो तर आउँछ भन्ने थाहा भएपछि एकदमै खुसी भएँ आज हेर्दाखेरि मैले स्क्रिप्टमा भन्दा कहाँ मलाई स्टोरी पनि थाहा छ सबै कुरा खिचेको कति ठाउँ लोकेसनहरु पनि थाहा छ तर भिजुअली जसरी क्रिएट गर्नु भएको छ डाइरेक्टरले सिनेमाटोग्राफरले अनि एक्टरले जसरी परफर्मेन्स गर्नु भएको छ एकदमै राम्रो म चाहिँ कहाँ पुगे एकदमै मलाई सबै थाहा हुँदा पनि म त्यसमा एकदमै झुमिरहेको थिएँ एकदमै राम्रो अनि कामको पनि एकदमै राम्रो मलाई अनुभव छ किनभने एकदमै के भन्छ म्यानेजमेन्टको कुरादेखि लिएर सबै कुराहरुमा चाहिँ प्रीको कामहरुदेखि लिएर कस्ट्युमको कामहरु तपाईले हेर्नुभयो भने त्यतिकै फिल्म राम्रो बन्दैन त्यसमा चाहिँ तपाईले हेर्नुभयो भने जसरी फिल्म हेरिराख्दाखेरि भिजुअली जसरी राम्रो ट्रिट गर्नुभएको छ जसरी कस्ट्युमहरुमा त्यो मान्छेले गन तरिकाले हेर्नुहुन्छ तर त्यो चीजहरुले पनि एकदमै राम्रो कामहरु गर्छ प्रीमा एकदमै राम्रो काम भएको जस्तो आर्टको कामहरुमा हेर्नुहुन्छ भने हामीले कस्ट्युमको कामहरुमा पनि एकदमै धेरै काम गरेका छौं वर्कआउट गरेका थियौं सो त्यो चीज चाहिँ अहिले स्क्रिनमा देखेको छ अनि एकदमै वाउ भइराछ एकदमै राम्रो लाग्छ मलाई सिरिज गर्दाखेरि अब अलि लामो समयपछि मैले अघि आफै भनिहाल्नु भएन प्यान्डेमिक आयो कि आयो कति रिलिज होला भनेर बसिरहेको थिएँ भनेर त्यतिबेला याद गरिहाल्ने त्यस्तो खालको मोमेन्ट जति छ फिल्म नआउँदै गर्दाखेरि सुटिङ गर्दाखेरि चाहिँ अहिले हेर्दाखेरि भन्नु होला हैन अहिले हेर्दाखेरि चाहिँ के थियो भने त्यहाँको घरहरु याद आयो अनि हामी त्यहाँनिर चाहिँ प्रायः जस्तो चिया खानालाई एउटा चिया घर थियो जहाँ चाहिँ त्यो एउटा के भन्छ मेरो त्यो रक्सी खाएको सिन सुटिङ गर्थ्यो त्यो घर एउटा मात्रै घर थियो जहाँ चाहिँ चिया पाइन्थ्यो भनेको एउटा पसल थियो अरू कहीँ पनि पसल थिएन अनि हामी सबैजना सुटिङ सिकेपछि प्रायः भेट हुने चाहिँ त्यहाँ ठाउँ थियो अनि त्यो देख्दाखेरि त त्यहाँनिर म नोस्टाल्जिक भएको त्यहाँ पुगेको थिएँ मलाई एउटा कुरो भन्न याद आयो फेरि उहाँले भनेर सुन्दा मलाई पनि उहाँ डाइरेक्टर सरसँग पहिलोचोटि गरेको काम होइन पहिलोचोटि काम गरेको उहाँको काम गरे उस एकदम राम्रो सबै त्यो डाइरेक्सनदेखि लिएर उहाँले सबै हेरेर मेन्टेन गरेर एकदम राम्रोसित गर्नुहुन्थ्यो अनि गर्न त गरियो मेरो चाहिँ जुन सिन थियो नि मैले आफैले बुझिरहेको थिइनँ खालि हिँडे पुरोसित पछि लाएर अनि त्यो खाजा दिन गयो अब त्यहाँ पनि बुढोसँग बोल्नु छैन उता छोरालाई सम्झेर उता भइरहेछ फेरि बुढोसँग डौडे अब त्यही एउटा डायलग चाहिँ लास्टमा आएर एक्चुअली फोनमा कुरा गर्नु पाउँछु सर भनेर त्यति अनि यो हल्कारा मुभी त हरायो गर्नु त मैले सोचेँ सोचेँ हरायो भन्ने थिएँ अस्ति हाम्रो ऐचो पैचो मुभी गर्नुभएको थिएँ हाम्रो मधुमाला एक महिना बस्यो अनि त्यहाँ चाहिँ हाम्रो एउटा मेकअप भाइले चाहिँ के भन्नु भने दिदी हल्का मुभी टेलर आउने भइसक्यो त आइसक्यो त म कति अर्डरहरू पाइसकेको रहेछ तपाईँलाई थाहा छैन भन्नु अह थाहा छैन मलाई त भन्नु ए हेर्नु त भनेर देखाउनु भयो है ए आउने भएछ खुसी लाग्यो ढुक्क लाग्यो मेरो रोल कस्तो होला त त्यही सोचिरहेको क्या मान्छे अब खालि हिँडे मात्रै छ बोल्यो अरे के पनि छैन यो कस्तो मुभी होला तर आज आफैले रुवायो त्यही मुभीले अब मलाई लाग्छ जहाँसम्म हाम्रो शुभचिन्तकहरूलाई सबैलाई रुवाउँछ यो मुभीले र एकदम भरपूर हाम्रो गाउँघरमा घट्ने घटनाहरू देश विदेशको लिएर सबै एकदम समेटिएको छ डाइरेक्टर सबलाई धेरै धेरै धन्यवाद र हाम्रो टिमलाई सबैलाई सम्पूर्णलाई धन्यवाद अनि हाम्रो के मीडिया कर्मी जीवहरुलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद।